Gravity, gravity, acceleration due to gravity. हिजो हामीले कहाँसम्म पढ्यौँ? सर तो के भन्छ लिफ्ट वाला सब पढेको थिए, यो पनि सर पढेको थिए, युनियन पनि सब पढे, यो बाँकी छ ग्रेभिटेशनल फिल्ड। ग्रेभिटेशनल फिल्ड र ग्रेभिटेशनल फिल्ड इन्टेन्सिटी बाँकी हो। हजुर सर। ल ठिक छ, सुरु गरौँ है त आज क्लास। म्याग्नेटको बारेमा पढेको छ क्लास 10 मा 9 मा। म्याग्नेट पढेको म्याग्नेट हजुर सर पढेको छु 9 मा। हो तिम्रो म्याग्नेट जस्तो यो तिम्रो म्याग्नेट भयो, यो नर्थ पोल अनि यो साउथ पोल। तिम्रो म्याग्नेटले जस्तो तिम्रो अब्जेक्ट यहाँ हुँदाखेरि तान्ने अनि अलिक पर हुँदाखेरि नतान्ने हुन्छ हुँदैन? हुन्छ सर। जस्तो यो तिम्रो फलाम भयो, यो पनि तिम्रो अर्को फलाम भयो, यो फलाम 1 यो फलाम 2। अनि यो म्याग्नेटले नजिक अलिक आफूसँग नजिक छ भने तान्छ, आफूभन्दा एकदम टाढा छ भने तान्छ तान्दैन? तान्दैन सर। हो यो नजिकको तान्ने अनि टाढाको नतान्ने किन भयो त? उसको म्याग्नेटिक फिल्डमा पर्यो भने सर तान्न सक्छ, भएन भने सर तान्दैन आई थिंक। हो तिम्रो यो ग्रेभिटेशनल फिल्ड भनेको नि त्यस्तै होला। ग्रेभिटेशनल फिल्ड भनेको नि एउटा कुनै हेभेन्ली बडीको एउटा सर्टेन ग्रेभिटेशनल फिल्ड हुन्छ। हो त्यो ग्रेभिटेशनल फिल्ड भित्र पर्यो भने त्यसले अब्जेक्टले आफ्नो टुवर्ड्स द सेन्टर तान्छ। यदि त्यो भन्दा बाहिर यदि अब्जेक्ट छ भने चाहिँ त्यसले आफ्नो भित्र तान्दैन। त्यही हो ग्रेभिटेशनल फिल्ड। ग्रेभिटेशनल फिल्डको बुझ्यौ के रहेछ ग्रेभिटेशनल फिल्ड? सर 10 मा पनि अलरेडी दिएको छ हजुरजी। It is the space up to which the effect of gravitational force is felt by the body. यो म्याग्नेटिक फिल्ड जस्तै हो ग्रेभिटेशनल फिल्ड। अनि ग्रेभिटेशनल फिल्ड स्ट्रेन्थ चाहिँ तिम्रो जस्तो हाम्रो लेन्थ केमा मेजर गरिन्छ? मिटरमा। लेन्थ मिटरमा मेजर गरिन्छ। अनि मास केजी। अनि टाइम सेकेन्ड। अनि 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 फोर्स न्युटन हो। त्यसरी नै तिम्रो यो ग्रेभिटेशनल फिल्ड मेजर गरिन्छ ग्रेभिटेशनल फिल्ड स्ट्रेन्थको रेस्पेक्टमा। युनिट चाहिँ होइन तर त्यसको रेस्पेक्टमा मेजर चाहिँ गरिन्छ है। युनिट चाहिँ होइन, ग्रेभिटेशनल फिल्ड स्ट्रेन्थ भनेको युनिट चाहिँ होइन। ग्रेभिटेशनल फिल्ड स्ट्रेन्थ भनेको चाहिँ त्यसले चाहिँ ग्रेभिटेशनल फिल्ड मेजर गर्छ क्या। तिम्रो जस्तै कुनै अब्जेक्ट कति नजिक हुँदाखेरि कतिको ग्रेभिटेशनल फोर्सले तान्छ, कति टाढा हुँदा कतिको ग्रेभिटेशनल फोर्सले तान्छ भनेको चाहिँ ग्रेभिटेशनल फिल्ड स्ट्रेन्थ हो। तर ग्रेभिटेशनल फिल्ड स्ट्रेन्थ भनेको चाहिँ ग्रेभिटेशनल फिल्डलाई कतिले तान्छ त्यो मेजर गर्ने। ग्रेभिटेशनल फिल्डले कुनै पनि अब्जेक्ट कतिले आफूतिर तान्छ त्यो मेजर गर्ने। ग्रेभिटेशनल फिल्ड भनेको चाहिँ स्पेस अराउन्ड द हेभेन्ली बडी वा अराउन्ड द बडी अप टु विच द ग्रेभिटेशनल इफेक्ट अफ इट क्यान बी फेल्ड। अब अर्को छ ग्रेभिटेशनल पोटेन्सियल र ग्रेभिटेशनल पोटेन्सियल एनर्जी। यो थाहा छ कसैलाई? ग्रेभिटेशनल पोटेन्सियल एनर्जी होइन के हो? सर रेस्टमा हुनुलाई। तिम्रो एनर्जी पोजेस बाई द बडी बाई द भर्च्यु अफ इट्स रेस्ट हैन? डेफिनेसन यस्तै होला। हजुर सर। हो तिम्रो त्यो भनेको पोटेन्सियल एनर्जी भयो। अनि तिम्रो यो ग्रेभिटेशनल पोटेन्सियल भनेको चाहिँ इट इज द वर्क डन फर अ युनिट मास व्हेन इट इज ब्रट फ्रम इन्फिनिटी टु अ सर्टेन पोइन्ट। यो भनेको बुझ्यो? ग्रेभिटेशनल पोटेन्सियल इज द वर्क डन फर अ युनिट मास व्हेन इट इज ब्रट फ्रम इन्फिनिटी टु अ सर्टेन पोइन्ट। यो के भन्नु खोज्यो? ग्रेभिटेशनल पोटेन्सियलको डेफिनेसनमा यो के भन्नु खोजेको कसैले बुझ्यो? यो युनिट मास भनेको के हो? मास युनिट भनेको 1 केजी। मास भनेको
1 kg भन्न खोजे होइन? हजुर अनि यहाँ अरू के लेखाएको छ अरे वेन इट इज ब्रट भने के हो? ल्याउनु किन्नु भन्छ होइन ब्रटलाई के भन्छ किन्नु भन्छ होइन आई बट दिस ब्रट भनेको लिएर आउनु आफूतिर तिम्रो वेन इट इज ब्रट फ्रम इन्फिनिटीको मिनिङ थाहा छ? तिम्रो इन्फिनिटीको साइन यस्तो हुन्छ इन्फिनिटी भनेको कहिले पनि नसकिने त्यो रहिरहने क्या तिम्रो त्यो एकदम टाढा तिम्रो इन्फिनिटी डिस्टेन्स भनेको के हो इन्फाइनाइट डिस्टेन्स भनेको एकदमै परेको डिस्टेन्सलाई इन्फाइनाइट के भन्यो एकदम मेजर गर्न नसकिने डिस्टेन्स हो अनि तिम्रो यहाँ के भनेको छ अरे युनिट मास वेन इट इज ब्रट फ्रम इन्फिनिटी टु अ सर्टेन पोइन्ट कुनै पनि अब्जेक्ट इन्फिनिटीमा छ र त्यो इन्फिनिटीबाट चाहिँ एउटा सर्टेन पोइन्टमा ल्याउनलाई जुन वर्क डन गरिन्छ हो त्यो वर्क डन भनेको चाहिँ ग्राभिटेसनल पोटेन्सियल हो बुझ्यो मलाई ग्राभिटेसनल पोटेन्सियलको डेफिनेसन बुझ्यो सबैले कसैले नबुझेको छ ग्राभिटेसनल पोटेन्सियल बुझ्यो कि हो सबैले ग्राभिटेसनल पोटेन्सियलको डेफिनेसन मलाई शिव कार्कीले यसको डेफिनेसन भन्छ ग्राभिटेसनल पोटेन्सियलको नेपालीमा भन्दा नि हुन्छ इङ्ग्लिसमा आयो भने इङ्ग्लिसमा भन्दा नि भयो यो हेरेर चाहिँ डिटो चाहिँ नभन शिव कार्कीले भन त त्यो अब के भन्ने हो देख्नै नसक्ने हो कि अब त्यो टाढाको होइन सर्टेन पोइन्टमा सर्टेन देख्नै नसक्नेलाई सर्टेन पोइन्टमा के चाहिँ ल्याउने त्यो त ठिक छ मेजर गर्न नसकिने पोइन्ट भयो हो युनिट मासलाई चाहिँ इन्फिनिटीबाट सर्टेन पोइन्टमा ल्याउने त्यो वर्क डन त्यो काम गर्ने वर्क डनलाई चाहिँ के भनिन्छ ल ठिक छ ल भयो ल ग्राभिटेसनल पोटेन्सियलको मिनिङ बुझ्यौ एक्जाममा सोध्न सक्छ इन्ट्रान्समा ग्राभिटेसनल पोटेन्सियल इज डिफाइन्ड एज भनेर अप्सन दिएर अनि तिम्रो ग्राभिटेसनल पोटेन्सियल एनर्जी भनेको चाहिँ इट इज एन एनर्जी एन अब्जेक्ट पोजेस बिकज अफ इट्स पोजिसन इन ग्राभिटेसनल फिल्ड ग्राभिटेसनल पोटेन्सियल इज द वर्क डन वेन यु मुभ अ बडी फ्रम इन्फिनिटी टु द पोइन्ट तिम्रो यो ग्राभिटेसनल पोटेन्सियलबाट जुन भ्यालु निक्लिन्छ वा न्युमेरिकल्ली जुन भ्यालु निक्लिन्छ अहिले म निकाल्छु हो त्यो भनेको ग्राभिटेसनल पोटेन्सियल एनर्जी हो क्या यो सिम्पली भन्न खोजेको के भन्दाखेरि तिम्रो यो अर्थ भयो अनि यो अर्थको ग्राभिटेसनल फोर्स छ हो यो अर्थको ग्राभिटेसनल फोर्समा कुनै अब्जेक्ट छ भने त्यो अब्जेक्टलाई चाहिँ अर्थले कतिको रेस्पेक्टमा तान्छ यहाँ हुँदा कतिले तान्छ यहाँ हुँदा कतिले तान्छ हो त्यो निकाल्ने मेजर नै तिम्रो ग्राभिटेसनल पोटेन्सियल एनर्जी जस्तै हो त्यही नै हो अनि तिम्रो यसको डेरिभेसन छ डेरिभेसन चाहिँ यसको अलिक हुन्छ मैले हिजो दिएको डेरिभेसन कसले गर्यो मैले दिएको क्वेसनहरू चाहिँ नि यो ग्राभिटीको गराएछौ कसैले क्लासरुममा हालिदिएको थिएँ मैले कसैले गरेको छौ क्वेसनै भेटाएन सर यसको त उसमा भेटाएनौ गुगल क्लासरुममा क्वेसनै देखिने म खै त हुनुपर्ने हो त मैले त हालेको त यहाँ छ त नि एक्जामले ह्यान्ड इन गराएर रहेछौ त यहाँ छै तिम्रो यहाँ छ क्वेसन चाहिँ यहाँ छ क्वेसन नि देख्यौ आवाज आइरहेछ नि मेरो ल यहाँ छै यहाँ छै क्वेसन ल यो गर है अब ल गरेर यो सबमिट गर है अनि अर्को पनि छ तिम्रो उसको नि आज लास्ट डेट होला यो अर्ग्यानिकको नि गर आएन भने सोध अर्ग्यानिकको सर त उस बनाउने
अर्ग्यानिकको त्यो कम्पाउन्ड बनाउने छ। मैले एक दुईवटा क्वेसन नम्बर 6 देखि 10 सम्मको त ग्रुपमा नै हालेको थिएँ, बाँकी 5 वटा बनाउने बाँकी होला। त्यो पनि आएन भने सोध न। हामी यहाँ थियौँ होइन, ग्राभिटेसनल पोटेन्सियलमा थियौँ। अब यसको डेरिभेसन हेरेँ, डेरिभेसन चाहिँ अलिक गाह्रै छ यसको। यो डेरिभेसन बुझ्न गाह्रै पर्न सक्छ यो। हजुर हजुर, अर्ग्यानिक कम्पाउन्डको एउटा मात्र एसाइनमेन्ट छ कि दुईटा? दुईटा छ, दुईटा। एउटैमा दुईटा हालिदिएको छु मैले। त्यो बाहेक एक्स्ट्रा त छैन नि? छैन, त्यही एउटामा दुईटा छ। एउटाको नाम लेख्ने, एउटा बनाउने छ। त्यही हो। तिम्रो यसको डेरिभेसन हेरे। अब तिम्रो अघि हाम्रो के भनेको छ, एउटा पोइन्ट कहाँ छ, इन्फिनिटीमा पोइन्ट छ भनेको छ होइन। हेलो हेलो हेलो, आवाज आइरहेछ होइन? आवाज आइरहेछ? रेस्पोन्स गरे। यसमा तिमीले चुलार बस्यो नि बुझ्दैनौ है। तिम्रो अघि के भनेको छ, इन्फिनिटीबाट एउटा सर्टेन पोइन्टमा के ल्याइयो, मास ल्याइयो। कुन कस्तो खालको मास? युनिट मास ल्याइयो। अब हेर है, तिम्रो यहाँ के भने, कन्सिडर अ सोर्स मास यम, एउटा मास अज्युम गर विच इज प्लेस्ड एट पोइन्ट अलोङ एक्स एक्सिस। इनिसियली अ टेस्ट मास यम इज एट इन्फिनिटी। एउटा मास छ, यो एक्स एक्सिसमा राख भनेको छ। अनि एक्स एक्सिसमा इनिसियली चाहिँ एउटा मास छ जुन चाहिँ तिम्रो कहाँ छ, इन्फिनिटीमा छ। अनि स्मल अमाउन्ट अफ वर्क इज डन इन ब्रिङ्गिङ इट विथ एक्सिलरेसन थ्रु अ स्मल डिस्टेन्स डिएक्स। यहाँ के भनेको भन्दाखेरि, तिम्रो यहाँ इन्फिनिटी मास छ, यहाँ छ इन्फिनिटीमा मास छ, तिम्रो एउटा सर्टेन पोइन्टमा त्यो मास आयो। त्यसपछि यसले एउटा सानो डिस्टेन्स कभर गर्यो। त्यो सानो डिस्टेन्सलाई डिएक्स मानेको छ। त्यो सानो डिस्टेन्स डिएक्स मानेको छ। तिम्रो यो पोइन्ट बीदेखि यो पोइन्ट एसम्म चाहिँ अब्जेक्ट हिँड्यो। यदि कुनै पनि अब्जेक्ट हिँड्यो भने के हुन्छ भन्नाले, कुनै पनि अब्जेक्टले डिस्टेन्स कभर गर्यो भने त्यो के, त्यसले वर्क डन गर्छ गर्दैन? वर्क डनको डेफिनेसन के हो? डेफिनेसन अफ वर्क डन फोर्स इन्टु डिस्टेन्स हो कि होइन? हो। तिम्रो कुनै पनि मान्छेले तिम्रो लोड समातेर यत्तिकै बसिरहेको भने साइन्टिफिकली त्यसले वर्क गरेको हुन्छ त? न, त्यो हिँडेको छैन। हो। तिम्रो यसमा के भएको छ भन्दाखेरि, एकदम सानो डिस्टेन्स हिँडेको छ त्यो मास सानो डिस्टेन्स हिँड्ने बित्तिकै त्यसले वर्क डन गरेन? गर्यो नि। वर्क डन गरिसकेपछि तिम्रो यसमा चाहिँ हाम्रो के भन्छ, डिडब्लु इक्वल्स टु एफ इन्टु डिएक्स। यहाँ डिडब्लु भनेको चाहिँ स्मल वर्क डन। यो बुझ है, यो बुझेन भने अहिले पछाडिको केही पनि बुझ्दैनौ। त्यो यसमा सबै यसकै छ, स्मल वर्क डन। अनि डिएक्स भनेको चाहिँ स्मल डिस्टेन्स ट्राभल्ड। यसले ट्राभल गरेको एकदम सानो दूरी, र त्यो सानो दूरी ट्राभल गर्दाखेरि त्यसले बनाएको फोर्स, त्यसमा आएको वर्क डन भनेको डिडब्लु भयो। अनि तिम्रो डिडब्लु भनेको एफ इन्टु डी भने जस्तै डिडब्लु भनेको चाहिँ एफ इन्टु डिएक्स। अब यसमा के हुन्छ र, यो फोर्स भनेको यहाँ कुन फोर्स लागिरहेछ यो अब्जेक्टमा? अब्जेक्टलाई कुन फोर्सले अर्थले आफूतिर तानिरहेछ? हो। तिम्रो ग्राभिटेसनल फोर्सको डेरिभेसन कसरी गरिन्छ? त्यो डेरिभेसन हेर है। जस्तो तिम्रो यो अब्जेक्ट अर्थदेखि एक्सको दूरीमा छ भने के हुन्छ? ग्राभिटेसनल फोर्स इज डाइरेक्टली प्रोपोर्सनल टु प्रोडक्ट अफ देयर मास एन्ड इन्भर्सली प्रोपोर्सनल टु स्क्वायर अफ डिस्टेन्स। डिस्टेन्स के छ यहाँ? स्क्वायर अफ डिस्टेन्स। त्यही त, डिस्टेन्स के छ यहाँ? एक्स सर एक्स हो। अनि के हुन्छ यहाँ? एक्स स्क्वायर हुन्छ। अनि यो दुईटा जोड्दाखेरि के आउँछ अन्तिममा? एफ इज डाइरेक्टली प्रोपोर्सनल टु यम बाई एक्स स्क्वायर। यो भनेको एफ इन्टु जी यम बाई एक्स स्क्वायर। यो हुन्छ। यो बुझ्यो? त्यसमा यो बुझ्यो नि? यो कसरी आयो यहाँ? एफको साटो यो कसरी आयो? यो बुझेन भने पछाडिको
dx के भन्यो dx भनेको तिम्रो स्मल डिस्टेन्स ट्राभल बाइ द्याट बडी अगाडि त्यही माथि के राख्नु भयो तल हैन फेरि तल के त्यसमा f को भ्यालु मात्र राखेको तिम्रो इन्टिग्रेसनको मिनिङ के हो भन्दाखेरि तिम्रो सपोज यहाँदेखि यहाँसम्म 10 मिटरको दूरी पार गर्यो यो 10 मिटर हो तिम्रो यहाँ तिमीले यसरी 10 भागमा डिभाइड गर्यो 1 2 3 4 5 6 7 8 9 1 2 3 4 5 6 7 8 9 10 तिम्रो यस्तो छ भने तिमीले सपोज हैन तिमीले यतिमा 1 मिटर पर सेकेन्डले कुद्यौ भने यो टोटल कति कुद्छौ भनेर निकाल्नको लागि चाहिँ तिमीले इन्टिग्रेसन गर्छौ के तिमीसँग सानो जस्तो तिमीले यो सानो रिफरेन्स लिएर तिमीले यो ठुलो ठुलो निकाल्न सक्छौ के यो तिम्रो इन्टिग्रेसन हो यो इन्टिग्रेसन चाहिँ तिम्रो क्लास 10 मा तिमीले सुनेको पनि छैन अहिलेसम्म सुनेको थियौ त इन्टिग्रेसन भन्ने शब्द हो तिम्रो इन्टिग्रेसन तिम्रो क्लास 10 मा मात्रै हो के रे क्लास 11 मा गएपछि हुन्छ तिम्रो अहिले हुँदैन इन्टिग्रेसन त्यही भएर यो इन्टिग्रेसनको मिनिङ चाहिँ के हो भन्दाखेरि तिमीलाई सानो रिफरेन्स दिएको छ नि त सानो रिफरेन्स चाहिँ तिमीले एकदम ठुलो पोइन्ट निकाल्न सक्छौ के मैले भन्न खोजेको कुरा जस्तो अहिले मैले देखाएँ नि यहाँ 1 2 3 4 5 जस्तो तिमी यो 5 मिटरमा 5 मिटर टोटल 10 सेकेन्डमा कुद्छौ भने 10 सेकेन्डमा कुद्यौ भने तिमी यो एक डिस्टेन्स कतिमा कुद्छौ त अब 1 मिटर कसैले भन्न सक्छ हो 2 तिमीले के गर्यौ यो यसको र यसको रिफरेन्समा यो निकाल्यौ हैन 2 निकाल्यौ नि हजुर सर अब तिमीले यो 2 र 5 को रिफरेन्समा 10 निकाल्ने हो के इन्टिग्रेसन भनेपछि तिम्रो यो सानो डिस्टेन्स दिएको छ यो सानो डिस्टेन्स लिएर सानो डिस्टेन्सले गर्दाखेरि यो ठुलो डिस्टेन्स निकाल्नको लागि चाहिँ इन्टिग्रेसन भन्छ क्या तिम्रो ठ्याक्क जे गर्यौ अहिले त्यसको उल्टो चाहिँ इन्टिग्रेसन हो के र इन्टिग्रेसन चाहिँ तिमीहरूको क्लास 11 मा ठिकै छ क्लास 12 मा पछि गाह्रो छ अनि यो गाह्रो हुँदै जान्छ म्याथमा इन्टिग्रेसन जतिको गाह्रो कुनै पनि हुँदैन अनि तिम्रो अब इन्टिग्रेसन गर्दाखेरि यतिसम्म के यो इन्टिग्रेसनको साइन हो यो इन्टिग्रेसनको साइन हो अनि यो त समस्या छैन यो भित्र कसरी आयो थाहा छ नि यहाँ माथि छ हेरै dw = gmm/x² * dx छ नि माथि यही माथि मुनि ल्याएको लेखेको है बुझ्यो अब हेर है तिम्रो यहाँ हेर है यो मलाई तिमीले गरेर भने यो gmm/x² = dx अब यदि 1/x² छ भने 1/x² छ भने मैले माथि लाँदा यो गर्न मिल्छ मिल्दैन x - 2 यो गर्न मिल्छ मिल्दैन यो गर्न मिल्छ मिल्दैन हो तिम्रो त्यो गर्न मिल्छ भने मैले यहाँ gmm(x⁻² dx हो यो तिम्रो dx भनेको चाहिँ इन्टिग्रेसन गर्नको लागि युनिट हो यो चाहिँ तिम्रो स्मल डिस्टेन्स भनेको मानिन्छ है यो तिम्रो स्मल डिस्टेन्स हो है यहाँ तिम्रो यो gmm र m मैले बाहिर निकाल्दिन मिल्छ किन निकाल्न मिल्छ थाहा छ यो भित्र थियो यहाँ बाहिर मैले किन निकाले यो भित्र थियो मैले यो बाहिर निकाले किन निकाले तिम्रो यो g को भ्यालु जहिले कन्स्ट्यान्ट हो हजुर सर यो ठुलो m पनि कन्स्ट्यान्ट हो अनि यो तिम्रो जुन त्यो हामीले मास ल्याछौं त्यो मास पनि कन्स्ट्यान्ट छ 1 मास 1 युनिट 1 केजी मास हो हजुर सर हो त्यही भएर तीनटा तिम्रो त्यही भएर मैले बाहिर निकाले किनभने यो कन्स्ट्यान्ट हो कन्स्ट्यान्टलाई मैले भित्र राखेँ त्यही हुन्छ बाहिर राखेँ त्यही हुन्छ तिम्रो यसको फर्मुला छ जस्तो इन्टिग्रेसनमा x⁴ = तिम्रो यसलाई चाहिँ हामीले वर्क डन कतिमा गरेका छौं हेर है यो अघि हामीले के भनेको थियौं यसको डेफिनेसन ग्राभिटेशनल पोटेन्शियल फिल्ड ग्राभिटेशनल पोटेन्शियलको डेफिनेसन के भनेको थियौं हामीले कुनै युनिट मास इन्फिनिटीबाट एउटा सर्टेन पोइन्टमा आउँछ त्यसले भन्छ हो तिम्रो इन्फिनिटीबाट सर्टेन पोइन्ट r मा आयो मैले त्यसै लेखे इन्फिनिटीबाट r मा आयो यसरी लेख्नुपर्छ के यसमा इन्टिग्रेसन गर्दाखेरि इन्फिनिटीबाट r मा आयो
इन्फिनिटीबाट आरमा आयो यो लेखेँ। तिम्रो यसको फर्मुला के हुन्छ भन्दा यक्स n प्लस 1 बाई n प्लस 1। अब म सोध्छु है एकजनालाई, त्यसले एन्सर भने। यो डेरिभेसन नबुझे नि फरक परेन, यसको अन्तिममा आउने फर्मुला चाहिँ बुझ्नुपर्छ सबैले। gm x टु दी पावर -2 इन्टु dx। अब मलाई यो माथिको फर्मुलाको रिफरेन्समा यो मलाई भन त ल एउटाले, यो माथिको फर्मुला छ है, x टु दी पावर n हुँदाखेरि यस्तो फर्मुला लाग्छ नि, x टु दी पावर -2 हुँदा के हुन्छ? इन्फिनिटी अनि यहाँ चाहिँ आर इन्फिनिटी टु आर आयो। मलाई विनय लुटेले भन त ल, विनय लुटेल यो माथिको फर्मुलाको रिफरेन्समा x टु दी पावर n भनेको x n प्लस 1 x टु दी पावर n प्लस 1 बाई n प्लस 1 भास्दै x टु दी पावर -2 हुँदा के हुन्छ? x to the power -1 by -2 प्लस 1 बाई भन भन। हेलो, आवाज आएन है तिम्रो। by -2 plus 1। ल ठिक छ, ल -2 प्लस 1। अब हेर है, ठिक छ भयो, ल यो भयो। अब हेर यहाँ तिम्रो यसमा तिम्रो माथि के रह्यो? अब यो माथि के रह्यो? कसैले सोध्यो कि? त मैले त्यो सोधेको यो xn xn प्लस 1 र 1 प्लस n प्लस 1 कसरी भन्छ त्यही? यो तिम्रो डेरिभेसन गर्नुपर्छ, डेरिभेसन गर्न तिमीले झन् बुझ्दैन, यो तिम्रो फर्मुलै सम्झ, त्यही भएर मैले फर्मुला लेख्दिएँ। यो तिम्रो फर्मुला हो क्या, यो x टु द पावर n इन्टु यो dx यस्तो आयो भने तिम्रो यसको फर्मुला चाहिँ x n प्लस 1 बाई n प्लस 1 हुन्छ क्या। यसको यो तिम्रो फर्मुलै हो, यो तिमीले फर्मुलै भनेर सम्झ। अहिले यो तिमीले बुझ्न खोज्यो भने झन् कन्फ्युजिङ हुन थाल्छ। अहिले बुझ्यौ? यो फर्मुला लाग्छ भनेर बुझ भनेर लेख्दिएँ क्या मैले। भयो, हुन्छ, फर्मुलै सम्झ। तिम्रो पछि पढ्छौ तिमीले 11मा, अहिले धेर नसोच क्या यसो, किनभने तिम्रो यो फिजिक्समा मात्रै आउँछ, तिम्रो यो इन्ट्रान्समा तिम्रो म्याथमा आउँदैन। यो खास इन्टिग्रेसन भनेको म्याथको पोर्सन हो, त्यही भएर तिम्रो म्याथमा नआउने कुरा, अहिले इन्ट्रेन्समा नआउने कुरा अहिले तिमीहरू ध्यान नदियो भने मैले तिमीलाई नगरे, किनभने यो तिम्रो एकदम गाह्रो पोर्सन हो क्या, इन्टिग्रेसन र डेरिभेसन भनेको, डेरिभेटिभ र इन्टिग्रेसन। तिम्रो यो फर्मुलै सम्झ क्या, त्यो फर्मुलै सम्झ। अनि यो भयो होइन, यसपछि के हुन्छ मलाई फर्दर प्रोसेस भन त युगेशले। यति भएपछि के हुन्छ अब यहाँ यो यसको रेसो के हुन्छ भन त मलाई युगेशले। -x पावर -1 x को पावर -1 बाई -1 अनि यहाँ चाहिँ के हुन्छ इन्फिनिटी टु आर। ल ठिक छ, ल यो बुझ है। मैले बिस्तारै गरेर कारण चाहिँ तिम्रो डाइरेक्ट यो फर्मुला लाग्छ क्या पछाडि, त्यही भएर मैले बिस्तारै गरेर छु। त्यो अर्बिटल भेलोसिटी र स्केप भेलोसिटीमा डाइरेक्टको फर्मुला लाग्छ, त्यही भएर मैले बिस्तारै गरेर छु। हाम्रो के आइसक्यो अहिलेसम्म? gm x को पावर -1 बाई -1। अब यसमा के हुन्छ इन्फिनिटीदेखि आर। यो भनेको तिमीले सुरुमा x को भ्यालु आर राख अनि त्यसपछि x को भ्यालु इन्फिनिटी राख भनेको क्या। यसको अर्थ के हो भन्दाखेरि gm r को पावर -1, जस्तो यो मैले -1 चाहिँ के अरे यसको माइनस बाहिर हालिदिएँ। यहाँ के हुन्छ r को पावर -1 अनि त्यसपछि बाई 1 माइनस इन्फिनिटी को पावर -1 बाई 1। अब यसपछि के हुन्छ मलाई सितस्माले भन त, यसपछि के हुन्छ? यसपछिको प्रोसेस के हुन्छ होला? दीपकले भन त मलाई। त्यसपछि एल्सियम लिने।
तिम्रो यसपछि हेर है, तिम्रो GM अनि EM छ। तिम्रो जस्तो x टु दी पावर -1 भनेको 1/x हुन्छ हुँदैन? हुन्छ सर। हो तिम्रो यहाँ तिम्रो के हुन्छ GM इन्टु M भनेको के हुन्छ? यहाँ तिम्रो r टु दी पावर -1 भनेको के हुन्छ अब? 1/r 1/r अनि इन्फिनिटीको के हुन्छ? 1/∞ अनि यो 1/∞ भनेको के हुन्छ? 0 थाहा छ छैन? 1/∞ भनेको 0 यो 0 हुन्छ है। 1/∞ भनेको 0 हुन्छ। बाँकी के रह्यो अब? 1/r GMM/r यो लेख्न मिल्छ? मिल्छ सर। ल तिम्रो यो ग्राभिटेसनल पोटेन्शियल एनर्जीको फर्मुला चाहिँ GMM/r आयो। यसमा नबुझेको कसैले केही छ? फर्मुला डेरिभेसनमा इन्टिग्रेसन गर्दाखेरि केही बुझेन? यो इन्फिनिटी r कसरी आयो? केही छ? यो बुझ्नुपर्छ, यो फर्मुला बुझ्नुपर्छ, कसरी आयो बुझ्नुपर्छ, नत्र पछि यो फर्मुला चाहिँ डाइरेक्ट लेख्न गाह्रो पर्छ। यसको फर्मुलामा केही छैन। तिम्रो हाम्रो सुरुमा फोर्सको फर्मुला भन यो इन्टिग्रेसनको मतलब बुझेन, यो फर्मुला त बुझे। ल ठिक छ, ल पढ। तिम्रो यो ग्राभिटेसनल पोटेन्शियल भनेको चाहिँ W मानिन्छ। यसलाई GMM/r। इन्टिग्रेसन भनेको तिम्रो तिमीले सानो एज्युम गरेर त्यसबाट ठुलो निकाल्ने हो क्या। मैले अहिले देखाएको थिएँ नि तिमीलाई जस्तै। तिम्रो यो तिमीले सुरुमा यो जस्तो यहाँ 3टा स्टेप छ। तिमीले यो चाहिँ 15 मिटरको दूरी 15 सेकेन्डमा पार गर्यो भने यति दूरी कति सेकेन्डमा पार गर्यो त? यति दूरी 5 हो। तिमीले यति दूरी 5 सेकेन्डमा पार गर्यो नि। हो तिमीले यसमा के गर्यो भन्दाखेरि यो टोटलको रिफरेन्स लिएर यो सानो निकाल्यो किन? हो तिम्रो इन्टिग्रेसनमा चाहिँ के हुन्छ भन्दा यो तिमीले सानोको रिफरेन्स लिएर यो टोटल निकाल्ने हो क्या। तिम्रो इन्टिग्रेसनको मिनिङ चाहिँ त्यो सानो युनिट सानो लिएर त्यो सानोबाट चाहिँ त्यसको ठुलो कति हुन्छ उ भनेर निकाल्ने चाहिँ प्रोसेस हो इन्टिग्रेसन। तिम्रो इन्टिग्रेसन त्यही भएर मैले खासै ध्यान नदिनु कारण के भन्दा तिम्रो इन्टिग्रेसन पछि एक्जाममा आउँदैन। इन्ट्रान्समा तिम्रो +2मा तिमीले मजाले पढ्छौ क्या इन्टिग्रेसन। त्यही भएर मैले अहिले तिमीलाई यो इन्टिग्रेसनको पुरै फर्मुलाहरू के छन्, यसको धेरै फर्मुलाहरू छन्, साइनको छ, कसको छ, त्यो मैले त्यही भएर नभने। तिम्रो डेरिभेसन चाहिँ डेरिभेटिभ इन्टिग्रेसन भन्दा सजिलो हुन्छ, इन्टिग्रेसन डेरिभेटिभ भन्दा गाह्रो हुन्छ क्या। डेरिभेटिभ भनेको चाहिँ ठुलोबाट सानो निकाल्ने, इन्टिग्रेसन भनेको सानोबाट ठुलो निकाल्ने हो। बुझ्यौ दिपक? यस सर, बुझे। ल ठिक छ, यो फर्मुला सम्झै। GMM/r। सर यहाँनिर यो के अरे हामीले निकाल्नु चाहिँ पर्ने के हो यहाँनिर ग्राभिटेसनल स्ट्रेन्थलाई चाहिँ मतलब त्यो चाहिँ कसरी निकाल्ने, त्यसमा चाहिँ के युज भएको छ भनेर हामीले यो फर्मुला चाहिँ के को निकाल्यो भन्न खोजे? हो तिम्रो यो फर्मुला चाहिँ हामीले यो ग्राभिटेसनल पोटेन्शियल एनर्जी र ग्राभिटेसनल पोटेन्शियल जुन छ नि, हो यो ग्राभिटेसनल पोटेन्शियल चाहिँ कति हुन्छ भनेर निकालेको के। तिम्रो जस्तो एउटा अब्जेक्ट यहाँ छ भने त्यसको ग्राभिटेसनल पोटेन्शियल कति भयो, एउटा अब्जेक्ट यहाँ छ भने त्यसको ग्राभिटेसनल पोटेन्शियल कति हुन्छ, एउटा अब्जेक्ट यहाँ छ भने त्यसको ग्राभिटेसनल पोटेन्शियल भनेको चाहिँ तिम्रो त्यो अब्जेक्टलाई अर्थले सेन्टरसम्म कति तान्दाखेरि कति काम गर्यो भन्नेको चाहिँ ग्राभिटेसनल पोटेन्शियल हो तिम्रो। अनि अगाडि हामीले सुरुमा जुन पढेको फोर्स भनेको चाहिँ तिम्रो कति अर्थले कति फोर्सले तान्यो भनेको चाहिँ ग्राभिटेसनल फोर्स भयो। अनि ग्राभिटेसनल पोटेन्शियल भनेको चाहिँ अर्थले एउटा कुनै अब्जेक्टलाई आफूतिर तान्दाखेरि कति काम गर्यो भनेको चाहिँ ग्राभिटेसनल पोटेन्शियल हो। अनि अहिले हामीले निकालेको भनेको चाहिँ ग्राभिटेसनल पोटेन्शियल हो। यो भनेको चाहिँ वर्क हो क्या। यो भनेको चाहिँ वर्क डन हो। यो तिम्रो कुनै पनि हेभिनली बडी वा कुनै पनि उसले कुनै पनि अब्जेक्टलाई आफूतिर तान्दा कति वर्क डन गर्छ भन्दाखेरि ग्राभिटेसनल फोर्स ग्राभिटेसनल पोटेन्शियल भयो। अनि ग्राभिटेसनल फोर्स भनेको चाहिँ कति फोर्सले तान्छ भनेको चाहिँ ग्राभिटेसनल फोर्स भयो। अनि अहिले हामी निकालेको भनेको ग्राभिटेसनल पोटेन्शियल हो जुन भनेको चाहिँ वर्क डन हो। भयो? बुझ्यो विनय? ग्राभिटेसनल पोटेन्शियल एनर्जी भनेको चाहिँ एनर्जी हो यार। तिम्रो ग्राभिटेसनल पोटेन्शियल एनर्जी भनेको चाहिँ ग्राभिटेसनल पोटेन्शियललाई नाप्ने एउटा उ हो क्या। तिम्रो यो साधन भन्दा नि त्यसलाई कसरी रिफरेन्समा नापिन्छ भन्ने चाहिँ तिम्रो त्यही हो। एनर्जी र वर्क डन तिम्रो इक्वल हुन्छ, त्यही भएर एउटै बुझ्दा हुन्छ। तिम्रो यो ग्राभिटेसनल पोटेन्शियल एनर्जी भनेको चाहिँ ग्राभिटेसनल पोटेन्शियल कति लागेको छ भनेर मेजर गर्न चाहिँ ग्राभिटेसनल पोटेन्शियल एनर्जी युज गरिन्छ।
तिम्रो ग्राभिटेसनल पोटेन्सियल र ग्राभिटेसनल पोटेन्सियल एनर्जी भनेको सिमिलरै हो भन्दा हो। तिम्रो थोरै फरक के भन्दाखेरि ग्राभिटेसनल पोटेन्सियल भनेको वर्क डन हो, ग्राभिटेसनल पोटेन्सियल एनर्जी भनेको चाहिँ तिम्रो यो एनर्जी भयो क्या। त्यो तान्दाखेरि कति एनर्जी चाहिन्छ पोटेन्सियल एनर्जी भयो, त्यो तान्दाखेरि कति वर्क डन गर्यो त्यो पोटेन्सियल भयो क्या। सर अर्को स्लाइड देखाउनु न एकचोटि। ल यसमा हैन यो m जुन छ m चाहिँ कुनै पोइन्टमा छ अनि m लाई चाहिँ अलिक नजिकै ल्याउँदाखेरि चाहिँ यहाँनेरि हाम्रो यो अर्थको ग्राभिटी नभए हेभेन्ली बडीको ग्राभिटीले गरेको काम भनेको चाहिँ W हो। त्यही हो बुझ्यौ सर यो r र इन्फिनिटी कसरी आएछ त्यहाँ? हो यो r र इन्फिनिटी कसरी आयो भन्दाखेरि तिम्रो यो पोटेन्सियलको फर्मुला पढ्दा के छ, के रहेछ डेफिनेसन पढ्दा ग्राभिटेसनल पोटेन्सियल इज द वर्क डन फर ए युनिट मास when it is brought from infinity to a certain point। अनि तिम्रो के यो भनेको इन्फिनिटीबाट चाहिँ सर्टेन पोइन्ट r मा ल्याए भनेको मैले। तिम्रो यो इन्फिनिटी र r यसरी लेख्यो, इन्टिग्रेसन गरेपछि यो दुईटा बाहिर आएपछि तिम्रो यो माथिको सुरुमा लेख्नुपर्छ अनि यो लास्टको पछाडि लेखेर माइनस लेख्नुपर्छ क्या इन्टिग्रेसनमा। त्यही भएर आएको। बुझ्यौ? त्यो सर कसरी बुझ्यो सर? किन त्यहाँ लेखेको त्यही बुझेको किन सर? बुझ्यौ हैन? हजुर सर। ल ठीक छ, यो फर्मुला सम्झाइ। वर्क डनको फर्मुला Gmm/r हो अनि ग्राभिटेसनल फोर्सको फर्मुला Gmm/r² हो अनि वर्क डन चाहिँ नेगेटिभ छ यहाँ। अनि सर यसको युनिट के लेख्ने? युनिट तिम्रो यसको के हुन्छ? यो वर्क डनको युनिट के हुन्छ? फोर्स इन्टु डिस्टेन्स हैन? हजुर सर। हो त्यही हो, यसको पनि त्यही त हुन्छ नि। वर्क डनको त जहाँ पनि त्यही त हुन्छ नि, फोर्स इन्टु डिस्टेन्स त हो नि यसको नि। यसको न्युटन मिटरै हुन्छ। न्युटन मिटरै हुन्छ। कसरी हुन्छ न्युटन मिटर हेर यहाँ तिम्रो यता यहाँ Gmm/r अनि इन्टु 1/r इन्टु r गरेर मिल्छ। अनि तिम्रो यो भने के हुन्छ माइनस Gmm/r² इन्टु r। यो भने के हो? अनि फोर्स इन्टु डिस्टेन्स भयो नि त यो टोटल हो तिम्रो। त्यही हो माइनस हुन्छ अगाडि माइनस हुनुको साइन चाहिँ वर्क डन नेगेटिभ छ, यसले वर्क अगेन्स्ट गरेछ भनेको भन्नु खोजे हो तिम्रो यो। अनि तिम्रो डेरिभेसन यही हो, डेरिभेसन चाहिँ जो सम्झै यो वर्क डन र फोर्सको के डेरिभेसन चाहिँ हेर है, सम्झिनुपर्छ है। अर्को छ स्केप भेलोसिटी। थाहा छ के हो स्केप भेलोसिटी? आफ्नो तान्ने सर्फेस अपवार्ड के हो? के भन्यो? फेरि भन। अर्जुनले भन्नु थियो होइन? भन। सर तपाईँ नै भन्नु छोड्दिनु। तिमीलाई आएन? सर त्यति राम्रोसँग बुझेको थिइनँ मैले। त्यही स्केप भने के हो? स्केप भनेको निस्किनु होइन? यस सर। स्केप भनेको निस्किनु, भेलोसिटी भनेको भेलोसिटी। तेरो निस्किने भेलोसिटीलाई स्केप भेलोसिटी भनिन्छ। सही खतरा रकेटको के आधारमा बनिन्छ हैन? स्केप भेलोसिटी भने के हो भन्दाखेरि तिमीले कुनै पनि चीज अर्थको सर्फेसबाट माथि फाल्यो भने के हुन्छ? त्यो फर्किन्छ फर्किन्न? तिमीले फाल्यो भने हो तिम्रो तिमीले अब त्यो त्यसमा के छ भन्दा यदि तिमीले कुनै पनि चीज एउटा सर्टेन भेलोसिटीले फाल्यौ भने चाहिँ त्यो अर्थको बाहिर अर्थ तिम्रो फर्किँदैन क्या, तिम्रो मुनि फर्किँदैन। जस्तो तिमीले कुनै अब्जेक्ट एकदमै हाई स्पिडमा फाल्यौ, भने त्यो स्पिड चाहिँ कति हुन्छ? त्यो स्पिड कति हुन्छ? जुन स्पिडले गर्दाखेरि चाहिँ तिमीले जुन फालेको अब्जेक्ट छ त्यो अब्जेक्ट चाहिँ अर्थमा भएको अब्जेक्ट तिमीले फाल्दाखेरि त्यो नफर्कियोस्। त्यो तिमीले जुन अब्जेक्ट फाल्यौ त्यो अब्जेक्ट चाहिँ नफर्कियोस्। हो त्यो भेलोसिटी भनेको स्केप भेलोसिटी हो क्या। स्केप भेलोसिटी भनेको इट इज द्याट भेलोसिटी at which the body thrown from the earth surface escapes out from it। बुझ्यो? डेफिनेसन भन्दाखेरि चाहिँ तिम्रो त्यो चाहिँ यस्तो खालको भेलोसिटी हो, यस्तो खालको भेलोसिटीमा तिमीले अब्जेक्ट फाल्यौ
जुन भेलोसिटीले गर्दाखेरि चाहिँ तिम्रो जुन त्यो अब्जेक्ट थियो अब्जेक्ट चाहिँ अर्थ सर्फेसमा वा कुनै पनि हेभिली बडीमा फर्केर आएन त्यो चाहिँ माथि गयो माथिको माथि नै भइरह्यो भने चाहिँ त्यो हो स्केप भेलोसिटी सर आजको क्लासको रेकर्डिङ हालिदिनु र मेरो नेट गएर म बिचमा छुटेर अनि फेरि आइदिएँ ए हुन्छ हुन्छ मैले रेकर्डिङ गरिदिएको छ म हालिदिन्छु यो स्केप भेलोसिटी भनेको चाहिँ तिम्रो एउटा सर्टेन भेलोसिटी हो जुन भेलोसिटीमा चाहिँ तिमीले जुन भेलोसिटीमा त्यो अब्जेक्ट फाल्यो भने चाहिँ त्यो अब्जेक्ट चाहिँ अर्थ सर्फेसमा फर्केर आउँदैन हो यो तिम्रो भेलोसिटीलाई स्केप भेलोसिटी भनिन्छ र मलाई कसैले भन त स्केप भेलोसिटीको मिनिङ के रहेछ हजुर हजुर यस्तो पोसिबल छ भन्छ नि सर छ त तिम्रो अनि रकेटहरु किन स्पेसमा जान्छ त नि पोसिबल नभएको त यसको मतलब हामीले फाल्यो भने त पिछा त्यो जडै आइहाल्छ नि सर त्यही हामीले त इम्पोसिबल हामीले त तिमीले 11.2 किलोमिटर पर के अरे 11.2 किलोमिटर पर सेकेन्डमा फाल्न सक्छौ कुनै अब्जेक्ट हैन सर पोसिबलै छैन हाम्रो तिम्रो जुन त्यो क्रिकेटमा बलिङ गर्छ नि हजुर त्यो बलिङ गर्दाखेरि तिम्रो तिम्रो के हुन्छ भन्दाखेरि 150 किलोमिटर पर आवरको स्पिडमै कतिकोमा फाल्छ क्या तिनीहरूले पर आवरै होला माइल्स पर सेकेन्ड तिम्रो त्यो जोस स्पिड पुग्दैन क्या हाम्रो त्यत्रो स्पिडमा तिमीले फाल्न सक्यो भने त तिमीलाई रकेटै चाहिएन नि तिमीलाई नै बोलाउँछन् उले नासाले फाल्दिन त्यो इम्पोसिबल छ है तिमीले भनेको कुरा एकदम सही ह्युमन बिइङले इम्पोसिबल छ भनेको ह्युमन बिइङले त इम्पोसिबल छ तिम्रो त्यसमा चाहिँ एउटा एक्सटर्नल फोर्सेस चाहिन्छ त्यो एक्सटर्नल फोर्स एकदम खतरा एक्सटर्नल फोर्स चाहिन्छ नत्र तिम्रो त्यो एक्सटर्नल फोर्स भएन भने चाहिँ तिम्रो यो हुँदैन तिम्रो यसको डेरिभेसन चाहिँ तिम्रो अघि हामीले जुन गर्यौं नि ग्राभिटेशनल पोटेन्शियलको फर्मुला के थियो -g mm/r हो तिम्रो यसमा के कन्डिसन लाग्छ भन्दाखेरि तिमीले सर्टेन अब्जेक्ट फाल्यौ हो त्यो अब्जेक्ट तिम्रो अर्थको सेन्टरबाट x डिस्टेन्समा गयो अनि त्यो x डिस्टेन्समा गइसकेपछि त्यो चाहिँ तिमीले त्यसमा फेरि वर्क डन गर्यौ त्यो वर्क डन चाहिँ तिम्रो dx डिस्टेन्समा वर्क डन गर्यौ भनेर यसमा त्यसरी डेरिभेसन गरिन्छ यसको डेरिभेसनमा के छ भन्दाखेरि तिम्रो यो छ नि अहिले फर्मुला आथ्यो नि जुन यो फर्मुला के को w = g mm/r ए सर अगाडिको सर माइनस यहाँ छ यहाँ फेरि ठीक छ यसमा माइनस तिम्रो उ गरे हो तिम्रो यसमा चाहिँ उल्टो भएको छ नि त तिम्रो यसमा उल्टो भएको चाहिँ छैन हेर नि त तिम्रो अघि के भएको थियो अघि चाहिँ इन्फिनिटीबाट तिमीले एउटा सर्टेन डिस्टेन्समा ल्याएको थियौ के हैन हजुर सर यहाँ सर्टेन डिस्टेन्सबाट इन्फिनिटीमा गएछ उल्टो भएछ तिम्रो अनि यो पोजिटिभ भयो नि त नि हजुर सर हो डेरिभेसन सेम त्यही हो अहिलेको डेरिभेसन सम्झ त्यही डेरिभेसन हो यो अनि यो काइनेटिक एनर्जी भनेको त 1/2 mv² थाहा छ हजुर सर हो तिम्रो यसमा के हुन्छ अब भन्दाखेरि ओखै यो काइनेटिक एनर्जी भनेको तिम्रो सपोज यो तिम्रो अर्थले गरेको वर्क डन हो यो वर्क डन भनेको के हुन्छ जहिले पनि तिम्रो वर्क डन भनेको अर्थले कुनै पनि अब्जेक्टलाई आफूतिर तान्नको लागि गर्ने काम भनेको ग्राभिटेशनल पोटेन्शियल हो के हैन हजुर सर हो तिमीले यदि कुनै पनि अब्जेक्ट अर्थको सर्फेसबाट बाहिर फाल्नु छ भने त तिमीले यसलाई जित्नु पर्यो यो वर्क डनलाई जित्नु पर्यो नि त हजुर हजुर बुझिरहेछ मैले के भन्दैछु तिमीले अर्थले तिमीलाई यतिले तानिरहेछ भने तिमीले अर्थले तानेको भन्दा बढी फोर्सले फाल्नु पर्यो नि त अब्जेक्ट अनि मात्र त्यो बाहिर जान्छ हो कि हैन हजुर सर अनि तिमीले फालेको अब्जेक्टको मेजर चाहिँ काइनेटिक एनर्जी हो क्या किनभने तिमीले पोटेन्शियल एनर्जी भनेको रेस्टमा हुँदाखेरिको कन्डिसन काइनेटिक एनर्जी भनेको मोसनमा हो अनि तिम्रो मोसनमा कुन वर्क डन हुन्छ के रे कुन एनर्जी युज हुन्छ त काइनेटिक एनर्जी तिमीले के गर्नुपर्छ यो काइनेटिक एनर्जी चाहिँ कि त यो वर्क डन जतिकै फाल्नु पर्यो कि त यो वर्क डन भन्दा बढी फाल्नु परेन तिमीले दिएको काइनेटिक एनर्जी चाहिँ अर्थले जुन वर्क डन गर्छ त्यो भन्दा कि त बढी हुनुपर्छ कि त इक्वल हुनुपर्छ हो कि हैन बाहिर जान हजुर बुझिरहेछौ नि हैन यो स्केप भेलोसिटीको डेफिनेसन के रे स्केप भेलोसिटीको खासै गाह्रो छैन त्यो ग्राभिटेशनल पोटेन्शियल बुझेपछि यसको डेरिभेसनमा खासै गाह्रो केही पनि छैन तिमीले के बुझ्नु पर्यो भन्दा अर्थले एउटा सर्टेन वर्क डन गर्छ त्यो वर्क डनको फर्मुला यो हो र यदि मैले
अर्थ भन्दा बाहिर कुनै अब्जेक्ट फाल्नु छ भने मैले यो वर्क डन भन्दा कि त बढी कि त इक्वल गर्नुपर्छ र सपोज मैले सुरुमा इक्वल कन्डिसन राखेँ भने के हुन्छ 1/2 mv² इक्वल्स टु g m m/r हुन्छ यो हुन्छ हजुर सर हुन्छ अब यो मास काटिन्छ अब v भने के आयो बाँकी अब v के आउँछ हेर भन त मलाई ल सर जी 2gm/r रुट अन्डर 2gm/r हुन्छ हजुर सर तिम्रो यसमा तिम्रो जस्तो g भने के हुन्छ g भनेको एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला के हो gm m/r r स्क्वायर हो कि हैन मैले अब यहाँ तिम्रो यहाँ स्क्वायर थप्दिएर इन्टु r गर्न मिल्छ यहाँ मिल्छ सर अब यो भेलोसिटीमा तिम्रो यो तिम्रो मैले रुट अन्डर यो gm/r स्क्वायरलाई के लेख्न मिल्छ यहाँ 2g 2g r हो अब तिम्रो यो 2 भने त 2 भइगयो g को भ्यालु थाहा छ r को भ्यालु भनेको 6400 किलोमिटर हो यसलाई मिटरमा कन्भर्ट गर अनि यो मलाई भ्यालु निकाल त कति आउँछ g को भ्यालु v को भ्यालु अब तिमीले कति भेलोसिटी फाल्यो भने चाहिँ अर्थ बाहिर जाँदो रहेछ त क्याल्कुलेटर छ नजिकै गर त यो फर्मुला सम्झ है यो फर्मुला सम्झ v इक्वल्स टु रुट अन्डर 2gm/r सुरुमा यो सम्झ त्यसपछि अन्तिममा चाहिँ रुट अन्डर 2gr यो फर्मुला सम्झ है स्केप भेलोसिटीको डेरिभेसन खासै गाह्रो छैन यो वर्क डनको अगाडिको छ अनि अघि क्लास मिस भएकोले चाहिँ म रेकर्डिङ पढाइन्छ रेकर्डिङमा हेर यसको फर्मुला कसरी प्रुफ भएको थियो अनि यो फर्मुला आइसकेपछि यो फर्मुला र काइनेटिक एनर्जीलाई इक्वल गरेपछि तिम्रो उ आयो यो त्यसको एन्सर आउँछ यो क्याल्कुलेटर छ भने गर त कति आउँछ भयो कति आयो 1 2 5 4 4 अनि त्यहाँबाट 0 के भन्यो 1 11,200 मिटर पर सेकेन्ड 11200 200 200 मिटर पर सेकेन्ड तिमीले यसमा जी को भ्यालु कति राख्यौ यो निकाल्दाखेरि 9.8 अनि आर को भ्यालु r को भ्यालु 6400 किलोमिटर हो यो गर्दाखेरि त्यो आयो ए ठीक छ ल तिम्रो त्यही हुन्छ भ्यालु चाहिँ अरुको के बेग्लै आछ एन्सर यो हाल्दाखेरि हेलो अरुको कुनै बेग्लै एन्सर आछ यो हाल्दाखेरि रुट अन्डर 2 into 9.8 into 64 सरी into 1000 हो तिम्रो यही आउँछ है एन्सर 11200 माइक अफ गर है कसकोबाट मेरो आवाज रिपिट आइरहेछ यो बुझ्यो कति रहेछ त भ्यालु तिम्रो स्केप भेलोसिटीको कति रहेछ त भ्यालु टोटल 11,200 मीटर 11,200 पर मिटर पर सेकेन्ड किलोमिटरमा कति भयो किलोमिटरमा कति भयो 11,200 यसलाई गर्दाखेरि 11.2 किलोमिटर पर सेकेन्ड यदि तिमीले कुनै अब्जेक्ट 1 सेकेन्डमा 11.2 किलोमिटरको स्पिडले फाल्न सक्यौ भने चाहिँ तिमीले कुनै पनि अब्जेक्ट अर्थको बाहिर फाल्न सक्छौ यो तिम्रो भयो अनि यो स्केप भेलोसिटीको फर्मुला के आथ्यो अन्तिममा 2gr रुट अन्डर 2gr यसमा g भने के हो ग्राभिटी यो g भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी हो हजुर सर अनि यो r भनेको रेडियस अफ हो तिम्रो यदि अर्थको निकाल्दै छौ भने रेडियस अफ दि अर्थ यदि मुनको निकाल्दै छौ भने रेडियस अफ दि मुन हुन्छ बुझ्यौ
यो स्केप भेलोसिटीको फर्मुला कसरी आयो यो पनि भयो है। अनि यो तिम्रो यसको न्युमेरिकल सोध्छ फिक्सै हो। अनि यो भ्यालु पनि सोध्छ। माइक अफ गर है कसकोबाट फेरि इको आइराख। तिम्रो यही भयो फर्मुला है। यो प्रुफ भइसक्यो। अनि स्केप भेलोसिटी 11.2 पनि आइसक्यो। ठीक छ। अब अर्बिटल भेलोसिटी कसैलाई थाहा छ के हो अर्बिटल भेलोसिटी? जति भ्यालु मैले केही पनि सुनिनँ त फेरि भन त। कुनै अब्जेक्टलाई अर्थको अर्बिट भन्दा बाहिर पठाउन युज हुने भेलोसिटी। त्यो त तिम्रो उ भयो नि स्केप भेलोसिटी भयो नि। अर्बिट भन्दा अर्बिटमा घुम्ने भेलोसिटी छ। सही तिम्रो कुनै पनि अब्जेक्ट चाहिँ अर्बिटमा घुम्छ भने अर्बिटमा घुम्नको लागि कति भेलोसिटी चाहिन्छ त्यो अर्बिटल भेलोसिटी। हेभिल्ली बडीको अर्बिटमा घुम्नको लागि कति भेलोसिटी चाहिन्छ त्यो अर्बिटल भेलोसिटी। अनि हेभिल्ली बडीबाट बाहिर जान कति चाहिन्छ त्यो स्केप भेलोसिटी। यो अर्बिटल र स्केपमा थोरै फरक छ है त्यो बुझ। त्यो रकेट भयो अनि यो स्याटेलाइट भयो हैन? त्यो तिम्रो रकेट भयो यो तिम्रो स्याटेलाइट भयो। तिम्रो सुरुमा त स्याटेलाइटलाई पनि स्केप भेलोसिटीमै फालिन्छ। अनि त्यो स्केप भेलोसिटीमा फालिसकेपछि त्यसलाई एउटा सर्टेन भेलोसिटीमा राखेर चाहिँ अर्थको वरिपरि घुमाइन्छ के। अब यसको डेरिभेसनमा के छ भन्दाखेरि एउटा तिम्रो स्याटेलाइटको मास m मान अनि त्यसको रेडियस चाहिँ r + h छ भनेको छ। यो रेडियस r + h किन भन्यो हेर है। तिम्रो यो अर्थ भयो भने यो तिम्रो त्यो कुनै पनि स्याटेलाइट जुन तिमीले अर्थ बाहिर पठाउँछौ त्यो घुमिरहेको अर्बिट भयो। अनि यो तिम्रो यहाँ स्याटेलाइट भयो भने यो सेन्टरदेखि यो स्याटेलाइटको दूरी कति छ? r + h हो। यो सेन्टरदेखि अर्थको सर्फेससम्मको दूरी r अनि यो सर्फेसदेखि यसको दूरी h। अनि टोटल दूरी कति भयो? r + h। डिस्टेन्स चाहिँ तिम्रो टोटल योदेखि योसम्मको डिस्टेन्स भनेको r + h भयो। अब अर्को के छ भन्दाखेरि तिम्रो कुनै पनि अब्जेक्ट यदि सर्कलमा घुम्छ भने त्योसँग कुन फोर्स हुन्छ? ग्राभिटेसनल फोर्स, सेन्ट्रिपिटल फोर्स, अरु के फोर्स हुन्छन्? फ्रिक्सनल फोर्स, कुन फोर्स हुन्छ? तिम्रो दुईटा फोर्स हुन्छ। एउटा हुन्छ सेन्ट्रिपिटल फोर्स। सेन्ट्रिपिटल भनेको सेन्टरमा तान्न खोज्छ अनि सेन्ट्रिफ्युगल भनेको चाहिँ सेन्टरदेखि टाढा जान खोज्छ। यही हैन? हो। तिम्रो अब यसमा तिम्रो के हुन्छ भन्दाखेरि तिम्रो यसमा फोर्सको कुरा आछ है। अघि यसकै भेलोसिटीमा वर्क डन र एनर्जीको कुरा आथ्यो। यसमा फोर्सको कुरा आछ। अब हेर यो अर्थले तिम्रो यो अब्जेक्टलाई जुन अर्बिटमा घुमिरहेछ यसलाई तिम्रो सर्टेन फोर्स लाग्यो। त्यो फोर्स भने के हो? ग्राभिटेसनल फोर्स। यो अर्थले स्याटेलाइटमा लागेको फोर्स के हो? ग्राभिटेसनल फोर्सको फर्मुला के हुन्छ? Gm m/r² हो। यो r हुन्छ, यो डिस्टेन्स h। टोटल डिस्टेन्स कति भन्छ? r + h हो। टोटल डिस्टेन्स r + h को होल स्क्वायर। अब यो फोर्सलाई यदि यो फोर्स मात्र थियो भने त के हुन्छ? यो अब्जेक्ट त सिधै अर्थको सेन्टरमा आउँथ्यो। ठीक छ? आउँथ्यो आउँदैन थियो यदि यो फोर्स मात्र भएको भए। तर यसमा के छ? तिम्रो यो सर्कलमा घुम्नुको कारण भनेको सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्सले हो। अनि त्यो सेन्ट्रिफ्युगल र सेन्ट्रिपिटल फोर्सले गर्दाखेरि चाहिँ यो के भइराछ? घुमिराछ नि यहाँ। हो। तिम्रो त्यो घुमिरहनुको कारण चाहिँ के हो भन्दाखेरि तिम्रो यो जुन अर्थले जुन लगाएको फोर्स छ यो फोर्स र सेन्ट्रिपिटल फोर्स वा सेन्ट्रिफ्युगल फोर्स बराबर नत्र यो सेन्ट्रिपिटल फोर्स बढी भएर चाहिँ तिम्रो उ भएको होइन, यो घुमेको होइन। हो। तिम्रो अनि यो सेन्ट्रिपिटल फोर्स चाहिँ तिम्रो यो पछि सर्कुलर मोसनमा म पढाउँछु। अहिले यसमा तिम्रो म गर्दिन। यसमा फर्मुला सम्झ। सर्कुलर मोसनमा पढाइन्छ म यो फर्मुला। तिम्रो सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्सको फर्मुला mv² / r हुन्छ के।
बुझ्यौ सेन्ट्रिपिटल र सेन्ट्रिफ्युगल फोर्स भनेको mv²/r हुन्छ यम भने के हो सानो यसको यो फर्मुलामा सेन्ट्रिपिटल फोर्समा यम भने के हो त्यो मास अफ स्याटेलाइट अनि भेलोसिटी भनेको हो तिम्रो त्यो भेलोसिटी अफ स्याटेलाइट रिभल्भिङ इन अर्बिट त्यो जुन त्यो अर्बिटमा रिभल्भ हुनको लागि जुन भेलोसिटी छ त्यो भेलोसिटी भनेको v² हुन्छ अनि यो r भनेको डिस्टेन्स फ्रम स्याटेलाइट टु सेन्टर अफ अर्थ अनि यसको यता gm/r² सानो r²। तिम्रो यो r भने के हो यहाँदेखि सर्फेससम्मको डिस्टेन्स r यहाँदेखि त्यहाँसम्मको डिस्टेन्स h तिम्रो यसलाई मैले टोटल डिस्टेन्स चाहिँ सानो r मानेको छ भने यो r भने के हुन्छ mv² यो r भने के हुन्छ स्मल r भने के हुन्छ यहाँबाट हेर त यहाँको स्मल r भनेको 3 हो स्मल r को मिनिङ बुझेनौ तिम्रो जस्तो यो अर्थको सर्फेस छ यो अर्थको सर्फेस छ यहाँ स्याटेलाइट छ भने तिम्रो यो टोटल डिस्टेन्स चाहिँ r हो तर तिम्रो यहाँदेखि सर्फेसको डिस्टेन्स r हो अनि सर्फेसदेखि त्यहाँको डिस्टेन्स h हो क्या भनेपछि तिम्रो r भने के भयो त r + h हो तिम्रो r भनेको r + h भयो अब यो r भनेको यो r र यहाँ एउटा यो काटिन्छ यहाँ तिम्रो mv² gmm अनि r + h रहन्छ अनि यो मास र मास पनि काट्यो तिम्रो अन्तिममा तिम्रो यहाँ यो r मात्र हुन्छ यहाँ तिम्रो यो हुँदैन अनि तिम्रो यो v भनेको के हुन्छ √(2gm/r + h अब यसमा के हुन्छ हेरे तिम्रो g को भ्यालु के हुन्छ यदि यो एक्सेलरेसन ड्यु टु ग्राभिटी यदि तिम्रो अब्जेक्ट एट अ हाइट h थियो भने के थियो फर्मुला यो फर्मुला यो फर्मुला थाहा छ नि सबैलाई 1gm/r + यो कुनै पनि अब्जेक्ट यदि सर्टेन हाइटमा छ भने त्यसमा लाग्ने एक्सेलरेसन ड्यु टु ग्राभिटीको फर्मुला थाहा छ नि यो हजुर सर हो तिम्रो अब यसमा मैले हो यसमा मैले यहाँ यदि 1/r + h इन्टु r + h गर्न मिल्छ मिल्छ सर अनि यो भनेको तिम्रो के हुन्छ अब यो भनेको g हुन्छ हजुर अनि v भनेको के आउँछ √(g⁻⁴r + h यो आउँछ हो अब हेरे तिम्रो अघिको फर्मुला र यो तिम्रो ठीक छ त्यो पनि हुन्छ r पनि अगाडि लेख्न पाइयो तिम्रो यसमा चाहिँ तिम्रो यो g को रेस्पेक्टमा गरेछ मैले यहाँ g' को रेस्पेक्टमा गरेछु तिम्रो अघिको फर्मुला हेर त के थियो यसको ve भनेको √(2gr थियो हो तिम्रो यो अर्बिटल भेलोसिटी के आयो √(2g' r + h आयो हो तिम्रो यसमा के फरक छ भन्दाखेरि यसको g र यसमा h अलिक फरक छ तिम्रो यसमा 2 थियो यसमा 2 छैन बुझ्यो यो दुईटा फर्मुला रिलेट गर्ने यही हो है रिलेट अलिकति रिलेट हुन्छ क्या तिम्रो ve भनेको चाहिँ √(2gr हुन्छ अनि v अर्बिटल भनेको चाहिँ तिम्रो g' अनि r + h हुन्छ है सर मैले सर त्यो g कसरी ल्याउनु हो त्यो बुझिन सर ल तिम्रो अर्थ सर्फेस भयो यदि अर्थ सर्फेसबाट कुनै पनि बडी सर्टेन डिस्टेन्स हाइट यतिमा छ यस डिस्टेन्समा हाइट छ भने अनि त्यो तिम्रो यो फर्मुला थाहा छ नि तिमीलाई
यो हामीले गरेछौँ याद छ नि यो याद छ यो कसरी आयो थाहा छ आइडियसमा हुँदाखेरि यो जी कसरी आयो थाहा छ हजुर सर कसरी आएको थियो भन त ल आर प्लस एच हुनु पर्यो नि सर आर प्लस एच किन लेख्यो भन्दा तिम्रो डिस्टेन्स चाहिँ आर प्लस एच छैन त्यसको हो यो फर्मुला बुझ्यौ नि हैन यो फर्मुला त बुझ्यौ हजुर सर ल अब ठिक छ ल त्यो फर्मुला बुझ्यौ भनेपछि हाम्रो यहाँ लास्टमा के आएको थियो भी अर्बिटल भनेको के आएको थियो जी एम बाई आर प्लस एच यो आएको थियो भी स्क्वायर भनेको आएको थियो अर्जुन यसो ध्यान मलाई यो हजुर सर अब तिम्रो यो हेर है तिमीले यहाँ 1 बाई आर प्लस एच इन्टु आर प्लस एच यो गर्न मिल्छ हजुर सर हो यो गर्यो भने के हुन्छ अर्बिटल भेलोसिटी भनेको जीएम आर प्लस एच को होल स्क्वायर इन्टु आर प्लस एच यो हुन्छ हजुर सर यो भने के भयो यो भनेको जी भयो यो भनेको जी ड्यास भयो हैन हजुर अनि बाँकी के रह्यो यहाँ आर प्लस अनि तिम्रो यताबाट मैले यो स्क्वायरलाई उता लगाएँ भने के हुन्छ यो रुट गयो हो भयो हजुर सर बुझ्यौ हजुर सर हो तिम्रो यो फर्मुला डेरिभेसन एक्जाममा पनि सोध्छ हैन डेरिभेसन सोध्दैन फर्मुला सोध्छ डाइरेक्ट एक्जाम सर 11 को एक्जाममा भनेको मैले 11 मा त सोध्छ यो त 11 मा सोध्छ यसमा चाहिँ फर्मुला त सोध्छ तिम्रो यो प्राय अरुमा नसोधे पनि यो सेन्ट जेभियर्स कलेजमा चाहिँ यसो फर्मुला र यसको उहरु सोध्छ अब को चाहिँ सेन्ट जेभियर्समा नि एक्जाम दिन्छु भनेर सोचिराछौ यिनीहरुले चाहिँ यो चाहिँ मज्जाले बुझ्नै पर्छ है सेन्ट जेभियर्समा एक्जाम दिनु छ भने चाहिँ पहिले नै यो हेरेर त राम्रो यदि सेन्ट जेभियर्समा दिनु छैन मलाई अरु कलेजमा दिनु छ भने चाहिँ एसओएसमा नि सोध्छ हल्का चाहिँ तिम्रो 11 को तर पुरै सोध्दैन अलिअलि सोध्छ यो पर्दैन एसओएसमा चाहिँ फिक्स हुँदैन तर तिम्रो सेन्ट जेभियर्समा चाहिँ फिक्सै सोध्छ अनि अरु कलेजमा प्राय सोध्दैन तर अरु कलेजमै पढ्नु छ भने चाहिँ यो खासै अलि इम्पोर्टेन्ट छैन तर सेन्ट जेभियर्समै नाम निकाल्नु छ भने चाहिँ यो सोध्छ है सर अब यो फर्मुला रिलेटेड कस्तो क्वेशन सोध्छ फर्मुला रिलेटेड कस्तो क्वेशन सोध्छ भन्दाखेरि तिम्रो जस्तो सिम्पल क्वेशन चाहिँ गाह्रो सोध्दैन तिम्रो जस्तै कुनै पनि तिम्रो स्याटेलाइट चाहिँ यो सरफेस भन्दा 200 किलोमिटर टाढा छ हो यो 200 किलोमिटर टाढा छ भने तिम्रो यो फर्मुला चाहिँ यहाँ उसको रेसमा जी को रेसमा देखाएको छ यो पनि म गरिदिन्छु एकछिन पखै 200 किलोमिटर टाढा छ भने त्यसलाई कति भेलोसिटी चाहिन्छ अर्बिटमा घुम्न भन्छ यो बेला तिमीले अब यो पुरै फर्मुला डेरिभेसन गर्नुको साटो भी अर्बिटल भनेको जी ड्याश आर प्लस एच हुन्छ भनेर सम्झ्यौ भने हो यो तिमीले जी ड्याश कसरी निकाल्ने सोचिराछौ भने अब जी ड्याशको डाइरेक्ट फर्मुला छ यही अर्थको सर्भिसभन्दा माथिको फर्मुला यो छ नि जी ड्याश भनेको 1 minus 2h by r into g तिमीलाई सरफेसको भेलोसिटी थाहा छ 9.8 थाहा छ नि 9.80 9.81 लेखिन्छ लेख्न चाहिँ 11 मा 9. तिम्रो रेडियस थाहा छ अनि हाइट 200 किलोमिटर थियो जी ड्याश निक्ल्यो अनि तिम्रो जी ड्याश निस्केपछि त यसमा तिम्रो जी ड्याश निस्केपछि त तिम्रो यो रेडियस पनि थाहा छ तिमीलाई हाइट पनि थाहा छ एच पनि थाहा छ फर्मुला आएन डाइरेक्ट एन्सर आएन हो तिम्रो यो फर्मुला सम्झ्यो नि तिम्रो तिम्रो म्याक्सिमम 10 सेकेन्डको काम हो तर यदि तिमीलाई यो फर्मुला थाहा छैन अनि यो डेरिभेसन चाहिँ अब डेरिभेसन थाहा छ डेरिभेसन तिमीले प्रुभ गर्न थाल्यो भने डेरिभेसन गर्ने तिम्रो मद्दाले गर्यो भने 3 मिनेटमा छिटो 3 मिनेट लाग्छ यसमा डेरिभेसन प्रुभ गरेर अन्तिममा यो फर्मुलामा पुग्न अनि फर्मुला पछि फेरि हाल्दाखेरि तिम्रो 5 मिनेट जान्छ यसमा अनि तिम्रो 5 मिनेट र 10 सेकेन्डमा कतिको फरक पर्छ अरु क्वेशनले अनि अरु क्वेशन तिमीले कतिको भ्याउँछ यसमा फरक पर्छ के त्यही भएर फर्मुला चाहिँ झट्टै याद हुनु पर्यो के तिम्रो यो फर्मुलामा तिम्रो यो जी हालेर गर्दा नि जी ड्याश हाल्दा चाहिँ छिटो हुन्छ यो जी कसरी आयो मैले पनि बुझाइन्छ पखै यो जी र जी ड्याशमा फरक के छ थाहा छ नि सबैलाई जी भनेको सरफेसमा भएको एक्सेलरेसन ड्यु टु ग्राभिटी जुन भनेको जीएम बाइ आर स्क्वायर हुन्छ अनि जी ड्याश भनेको चाहिँ अर्थ सरफेस भन्दा सर्टेन हाइटमा जाँदाखेरि चाहिँ जीएम बाइ आर प्लस एच स्क्वायर हुन्छ है
फर्मुला यो दुईटा फर्मुला कसरी आयो भनेर कसैलाई कन्फ्युजन छ भने सोध अनि हामी अघि कहाँसम्म पुग्यौँ भन्दा यहाँसम्म पुगेका थियौँ हेरे v स्क्वायर भनेको gm अनि r प्लस h को होल स्क्वायर r प्लस h यति छ भने तिम्रो यसमा के हुन्छ मैले यहाँ मुनि यहाँ माथि यहाँबाट 1/r स्क्वायर इन्टु r स्क्वायर यो थप्न मिल्छ मिल्छ सर यो थप्यो भने मैले यो gm/r स्क्वायरलाई के लेख्न मिल्छ अब यसलाई मैले g लेख्न मिल्छ भने तिम्रो यहाँ r स्क्वायर प्लस r प्लस h लेख्न मिल्छ नि हैन हजुर सर हो तिम्रो त्यसपछि तिम्रो v अर्बिटल भनेको gm r स्क्वायर बाइ r प्लस h हुन्छ तिम्रो यो चाहिँ तिमीले याद गर्दा पनि त अगाडिको फर्मुला याद गर्दा नि हुन्छ है तिमीले यो चाहिँ याद गर है एक्जाममा तिम्रो अर्बिटल र स्केप भेलोसिटी धेरै सोध्छ अनि तिम्रो अर्को मेन कुरा छ लास्ट र मेन कुरा के छ भन्दाखेरि यो टाइम पिरियड अफ स्याटेलाइट यो स्याटेलाइटको टाइम पिरियड यो भने के हो थाहा छ टाइम लाग्छ एकपल्ट अर्बिटमा घुम्न हाम्रो अर्थले कति टाइम लाग्छ पुरै सनको पुरै एउटा अर्बिट घुम्न कति दिन लाग्छ 365 हो तिम्रो 365 डे भन्छ सर 365 डेज भनिन्छ नि हैन हो तिम्रो त्यस्तै हो यो अर्थ सर्फेसलाई कुनै पनि एउटा स्याटेलाइटले कति टाइम लाउँछ त घुम्न पुरै अर्बिट घुम्न हो त्यो भनेको तिम्रो टाइम पिरियड हो अनि टाइम पिरियड भनेको सर्कमफेरेन्स बाइ भेलोसिटी हो कसैलाई के कन्फ्युजन छ यसमा बुझ्या छौ यो सर्कमफेरेन्स बाइ भेलोसिटी कसरी आयो अब हेरे तिम्रो भेलोसिटी भने के हो भेलोसिटी भेलोसिटी भनेको डिस्प्लेसमेन्ट वा डिस्प्लेसमेन्ट भन्दा चाहिँ एक्युरेट हुन्छ डिस्प्लेसमेन्ट बाइ टाइम टेकन तिम्रो डिस्प्लेसमेन्ट भने के हो तिमीले सपोज यहाँदेखि यहाँसम्म 2 मिटरको डिस्टेन्स छ र यो 2 मिटरको डिस्टेन्स तिमीले 2 सेकेन्डमा हिँड्यौ भने तिम्रो भेलोसिटी कति हुन्छ भेलोसिटी 1 मिटर पर सेकेन्ड अब यो तिम्रो स्याटेलाइट हो अनि यो स्याटेलाइटले कभर गरेको अर्बिट भयो यो अर्बिट भनेपछि तिम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स हिँड्यो कि अहिले पुरै यसरी हिँड्यो यो तिम्रो के भयो अब यो स्याटेलाइटको लागि यत्रो हिँडेको डिस्टेन्स के भयो यो तिम्रो यसको लागि डिस्टेन्स भयो ल डिस्प्लेसमेन्ट डिस्टेन्स जे मान ठिक छ डिस्प्लेसमेन्ट भयो यो तिम्रो डिस्प्लेसमेन्ट यो डिस्प्लेसमेन्ट भने के हो यो तिम्रो सर्कलको यो पुरै बाहिरको सर्फेसलाई के भन्छौ सर्कमफेरेन्स भने के हो 2 पाई r हो नि 2 पाई r बाई टाइम टेकन भने के हो भेलोसिटी हो कि हैन त्यो स्याटेलाइटको हो अनि तिम्रो यो यसमा अब तिमीले 2 पाई r अनि भेलोसिटीलाई मुनि ल्याएर उता टाइम लेख्न मिल्छ मिल्दैन हो तिम्रो यो कसरी आयो बुझ्यौ टाइम भनेको सर्कमफेरेन्स बाइ अर्बिटल भेलोसिटी बुझ्यौ कि बुझेन भनेको बुझ्यो सर हो ल ठिक छ यो बुझेपछि त तिम्रो यो सकिगयो त नि केही छ त अरु अब यसमा बुझ्न बाँकी हेर त तिम्रो यो रेडियस भने r प्लस h हो तिम्रो यो अर्बिटल भेलोसिटी भनेको माथि छदैछ तिम्रो यो दुईटा भ्यालु हाल्दैछ टाइम आइहाल्यो त बुझ्यौ यो सक्यो ल च्याप्टर ग्राभिटी सक्यो है ग्राभिटीमा तिम्रो यो ग्राभिटेसनल पोटेन्शियल सम्बन्ध चाहिँ अरु कलेजमा सोध्छ हैन यो स्केप भेलोसिटी अनि यो अर्बिटल भेलोसिटी चाहिँ तिम्रो सेन्ट जेभियर्स र एसओएस तिर मात्र सोध्छ है त्यो दुईटामा चाहिँ नाम निकाल्न छ भने चाहिँ तिमीले यो ग्राभिटेसनल पोटेन्शियल देखि अर्बिटल भेलोसिटी स्केप भेलोसिटी सबै गर्नुपर्छ है मैले आज नि डेरिभेसन तिमीलाई यो यो प्रुफ गर्नको लागि क्वेशन दिनु कि के गर्नु सर त्यो रेकर्डिङ डाल्दिनु होला ग्रुपमा पिडिएफ पनि हाल्दिनु सर पीडीएफ त मैले हालेको छु नि सब हाल्दिनु भयो सबै हालेको छ त तिम्रो उसमा गुगल क्लासरुम हेर त
हजुर हजुर त्यसबाट आउने न्युमेरिकल क्वेसनहरु चाहिँ हाल्दिनु। हुन्छ, म न्युमेरिकल क्वेसन पनि हालिदिन्छु अनि त्यो डेरिभेसन पनि हालिदिन्छु। डेरिभेसन पनि गर, न्युमेरिकल पनि गर, अनि एमसिक्यू पनि रहेछ भने एमसिक्यू पनि पठाइदिन्छु। अनि भोलि चाहिँ हामी एक्जाम टेस्ट गर्ने, एमसिक्यू टेस्ट कि नगर्ने? एमसिक्यू मोडल क्वेसन आयो होइन सर त्यो एसएस कि सेन्ट जेभियर्सको? त्यसको चाहिँ हामी वेडनेसडे डिस्कस गरौँला नि। वेडनेसडे केही छ तिमीहरूको दिउँसोतिर? भोलि टेस्ट गरौँ न शनिबार। वेडनेसडे चाहिँ डिस्कस गरौँला। अनि तिम्रो यो जुन मोडल क्वेसन, भोलि पनि मोडल क्वेसनै दिन्छु म एउटा। त्यो मोडल क्वेसन तिमीहरूले प्र्याक्टिस के अरे तिमीहरूले टेस्ट गर। टेस्ट यसो गरौँ न। टेस्ट चाहिँ तिम्रो 9 बजेदेखि 11 बजेसम्म गरौँ। अनि सबैले चाहिँ एउटा मिटमा आउने, अनि त्यसपछि सबैले भिडियो अन गर्ने, अनि भिडियो अन गरेर तिमीहरूले एक्जाम दिने। कतिले कति जानेछौ त्यसबाट थाहा हुन्छ। अनि तिम्रो जसले राम्रो गर्छ त्यसलाई चाहिँ रिवार्ड गर्नुपर्छ। अनि सबभन्दा राम्रो जसले गर्छ, जसले फर्स्ट आउँछ त्यसलाई चाहिँ सर्टेन अमाउन्टको रिवार्ड गर्नुपर्छ। के छ यसमा तिमीहरूको भनाइ? कसैले टाइम भ्याउँदैनौ, कसैलाई केही छ भने भनाइ। 9 to 11 है। 9 to 11 9 बजेदेखि 11 बजेसम्मको टाइम हुन्छ तिम्रो। अनि 8:45 देखि 8:50 सम्म त्यहाँ मिट लिङ्क पठाइदिन्छु म। तिम्रो 8:55 सम्म जोइन गर। अनि म 9मा चाहिँ तिम्रो त्यही मिटमै गुगल फर्म हालिदिन्छु। अनि त्यो गुगल फर्मको क्वेसनहरू तिमीले गर। अनि भिडियो चाहिँ अन गर, थ्रु आउट द क्लास भिडियो अन गर। किनभने तिम्रो यो यदि बाइचान्स अनलाइन इन्ट्रान्स भयो भने तिम्रो प्राय कलेजले भिडियो अनै गराउँछ, भिडियो अन गरेर एक्जाम गराउँछ। त्यो प्र्याक्टिसकै लागि भयो भने तिमीहरूले भिडियो अन गर। अनि 2 घन्टा चाहिँ आफूले क्वेसन गर, त्यसपछि 2 घन्टापछि सबमिट गर। अनि त्यो सबमिट गरेपछि जसको मार्क्स राम्रो आउँछ उसलाई चाहिँ रिवार्ड गर्नुपर्छ। अनि ठिक छ? अनलाइन टेस्ट एक्जाम 1 आवर मात्र हुन्छ हैन? सबै 1 आवरकै हुन्छ। तर तिमीहरूलाई चाहिँ अहिले भर्खर गरिरहेको छ भनेर तिमीलाई चाहिँ मैले 2 आवर्स दिएको। 1 आवर नै सक्छौ भने 1 आवरै गरौँला। सक्छौ? सबैले सक्छौ 1 आवरमा? 100 वटा क्वेसन? 100 वटा क्वेसन। दिनु न सर, त्यही मैले नि त्यही भनेर तिम्रो सुरुपल्ट हो भनेर 2 आवर्सै गर्न खोजेको तिमीहरूको थियो र। पछि चाहिँ तिम्रो अनि बिस्तारै घटाउँदै अर्को हप्ता 1 आवर 30 मिनट, त्यसपछिको हप्ता 1 आवर गरेर त्यसै लान खोजेँ मैले चाहिँ। ठिक छ नि त? भोलि 9 बजेतिर एक्जाम गरौँ। अनि तिम्रो भिडियो चाहिँ सबैले कम्पलसरी अन गर्ने। अनि 8:50 सम्म चाहिँ जोइन भइसक्ने। अनि 8:55 मा म पठाइदिन्छु। अनि 9 देखि सुरु गरिनु भयो, 8:55 देखि सुरु गरिनु भयो। अनि 9 to 11 सम्म, अनि 11 सम्म चाहिँ सबमिट गरिसक्नुपर्छ है सबैले। सर यो पढेको कि इंग्लिशको बाँकी सबको आउँछ? नै सबै तिम्रो प्र्याक्टिस सबैको गराउने। त्यसपछि तिम्रो त्यहाँ कुनै क्वेसनहरु तिमीले बुझिन भने पछि डिस्कस गरौँला। गर्ने सबै गराउने। एउटा पुरै सेटै पठाइदिन्छु। सेटकै क्वेसन गर्ने पुरै। हुन्छ सर, हुन्छ। र यो भोलि 9 बजेतिर है त, 9 बजेतिर सबैले सम्झेर आऊ है त, मिस नगर कसैले। सर हजुर सर यो क्लासको रेकर्डिङ डालिदिनु होला ग्रुपमा, नेटको कारणले अलिकति। ए हुन्छ, म गुगलमा के अरे उसमा युट्युबमा हालिदिन्छु। अनि युट्युबमा हेर न, यसमा तिम्रो रेकर्डिङ चाहिँ तिम्रो एकदम हाई रेकर्डिङ हुन्छ क्या। यसको तिम्रो कति 700 MB कि 800 MB को रेकर्डिङ हुन्छ तिम्रो। त्यसमा